चिनिएको साँच्चै स्वर्गको एक टुक्रा हो मेरो देश। यो मेरो देश नेपाल, सुन्दर शान्त नेपाल। धन्यवाद जोशीलो नृत्यको निम्ति बहिनी सविता भुषाललाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। सम्पूर्ण बुवामा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मञ्चतिर केन्द्रित भइदिनु हुन र शान्त तरिकाले बसिदिनु हुन पनि म विशेष अनुरोध गर्दै आजको यो बृहत कार्यकर्ता भेला कार्यक्रमलाई आफ्ना महत्त्वपूर्ण विचारहरूद्वारा सम्बोधन गरिदिनु हुनको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य लुम्बिनी प्रदेशका मुख्यमन्त्री आदरणीय हाम्रो पार्टीका नेता कमरेड शंकर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँची जिल्ला संगठन कमिटीको आयोजनामा आयोजित यस बृहत कार्यकर्ता भेलाका सभाध्यक्ष, हाम्रो पार्टीका जिल्ला संगठन कमिटीका अध्यक्ष तथा प्रदेश सभाका मान्य सदस्य चेतनारायण आचार्यज्यू, यस बृहत्तर कार्यकर्ता भेलाका प्रमुख अतिथि, हाम्रो पार्टीका नेता
नेपाल सरकारका ऊर्जा तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी आजको यस कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका नेता नेपाल सरकारका खानेपानी मन्त्री मणि थापा र यहाँ उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सहयोगता कमिटीहरू, प्रदेश कमिटीका सहयोगता कमिटीहरू र अर्घाखाँची जिल्लाका जिल्ला तहका नेता कमिटीहरू र सहभागी सम्पूर्ण पार्टी कमिटीहरू तथा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट पार्टी केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र प्रदेश कमिटीको इन्चार्जको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी हाम्रो पार्टीको जीवनमा मात्रै होइन, राष्ट्रको जीवनमा एउटा असाधारण परिस्थितिका बीचमा तपाईहरुका बीचमा आएका छौँ। आजभन्दा 3 वर्ष पहिले हामीले दुईवटा आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यका साथ संयुक्त रूपमा चुनावी गठबन्धनका माध्यमबाट भोट माग्न आएका थियौं र नेपाली जनताले हाम्रो त्यो आह्वानलाई आत्मसात गरिकन झन्डै 2/3 को समर्थन दिनुभयो र हामीले हाम्रो पार्टीका नेता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनायौं र उहाँको नेतृत्वमा अग्रसरतामा र माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड समेतको सहभागितामा दुईवटा पार्टीलाई मिलाएर एउटा पार्टी निर्माण गर्यौं। हामीले विश्वास गरेका थियौं दुईवटा ठूला आन्दोलनलाई मिलाइसकेपछि एउटा बलियो पार्टी निर्माण हुनेछ र यो मुलुकमा एउटा बलियो कम्युनिस्ट पार्टीका माध्यमबाट मुलुकको विकास र समृद्धिको यात्रा सुरु हुनेछ र हामी समाजवादतर्फको यात्रामा अगाडि बढ्नेछौँ र दुईवटा पार्टीका बीचको मनोविज्ञानलाई हामी जोड्नेछौँ, एउटै साझा मनोविज्ञान तयार गर्नेछौँ र हामी पूर्व मान्यताहरूबाट मुक्त भएर एउटा बलियो कम्युनिस्ट आन्दोलनका योद्धाका रूपमा आफूलाई रूपान्तरित गर्नेछौँ। तर यो 3 वर्ष हाम्रो पार्टीको नेतृत्वले हामीलाई जोड्ने होइन, हाम्रो गतिलाई रोक्ने काम गर्यो। हाम्रो एकतालाई सार्थक बनाउने होइन, एकताको गतिलाई अवरुद्ध गर्ने काम गर्यो र मलाई लाग्छ 3 वर्षसम्म कुदिएका तपाईँ हामी आज बन्धनबाट मुक्त भएका छौँ। यति ठुलो चौरमा हामी भेला भएर राजनीतिक विमर्श गर्ने ठाउँमा आएका छौँ र यो अवस्था किन उत्पन्न भयो? स्वाभाविक रूपमा नेता कमरेडले धेरै कुराहरू कमरेडका बीचमा चर्चा गरिसक्नु भएको होला भन्ने म ठान्छु। तपाईहरुको यो सभामा आज बिहान काठमाडौँबाट 5 बजे यात्रा आरम्भ गरेर भर्खरै मात्रै तपाईहरुका बीचमा आइपुगेको छौं र सभा समापनको तयारीमा तपाईहरु हुनुहुन्छ र म तपाईहरुका बीचमा केही कुरा राख्न खोज्दैछु। हामीले पार्टी एकता पछाडि जुन उद्देश्य र सोचका साथ अगाडि बढ्ने प्रयास गर्यौं, हाम्रो पार्टीका दुईवटा अध्यक्षका बीचको एकता पछाडि उहाँहरूले माओवादी केन्द्रका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले, नेकपा एमालेका तर्फबाट केपी शर्मा ओलीले नेतृत्वमा रहने साथीहरूको नाम अगाडि सार्नुभयो र हामीले एउटा कमिटी निर्माण गर्यौं र हामीले एकता गर्दाखेरि जति बेलासम्म एकताको महाधिवेशन सम्पन्न हुँदैन त्यति बेलासम्म दुईटा पार्टीका बीचमा सहमतिका आधारमा अगाडि बढ्ने मान्यता अगाडि सार्यौं। दुवै पार्टीका संवेदनशीलताहरूलाई दुई अध्यक्षको प्रणालीका माध्यमबाट सम्बोधन गर्ने मान्यताका आधारमा हामीले संक्रमणकालीन व्यवस्था गर्यौं। कुनै पनि कम्युनिस्ट पार्टीमा
दुईटा अध्यक्षको व्यवस्था हुने प्रणाली हुँदैन। तर हामीले हाम्रो मुलुकमा दुईवटा आन्दोलनलाई जोड्नका लागि त्यस प्रकारको मान्यता आत्मसात गर्यौं। तर एकताको बाटोमा हिँड्ने बेलामा कमरेड प्रचण्ड पूर्व माओवादी एमाले भित्रको अन्तर्विरोधमा खेल्न कोसिस गर्नुभयो। कमरेड प्रचण्ड हिजोको शस्त्र द्वन्द्वका बेलामा उहाँले भन्ने गरेको एउटा भनाइ निकै चर्चित थियो। त्यो भनाइ के थियो त भन्दाखेरि ढाडमा टेकेर टाउकोमा हाल्नुपर्छ। शस्त्र सङ्घर्षका समयमा, जनयुद्धका समयमा कसको ढाडमा टेकेर कसको टाउकोमा हाल्नुभयो उहाँले जान्ने कुरा हुन्। तर यति बेला उहाँले पार्टी एकतालाई सम्पन्न गर्ने बेलामा पार्टी एकताका विरुद्धमा कमरेड माधव नेपालको ढाडमा टेकेर कमरेड केपी ओलीको टाउकोमा हिर्काउने प्रयत्न गर्नुभयो। कमरेड माधव नेपाल के लडखडाउनु भएको थियो, अहिले सडकमा पछारिनु भएको छ र बिलौना गाउँदै हुनुहुन्छ। कमरेड प्रचण्ड सधैँभरि यो ढाडमा टेकेर टाउकोमा हान्ने नीति काम लाग्दो रहेनछ। आज तपाईले जुन नीतिलाई अख्तियार गर्नुभयो त्यसकै परिणाम बेहोर्दै हुनुहुन्छ। अघि हाम्रो कमरेड टोपबहादुर रायमाझी भन्दै हुनुहुन्थ्यो, माइतीघर मण्डलामा पुगेर उहाँहरू आफ्नो छातीमा त्याग झुनाएर भन्दै हुनुहुन्छ हामी त यहाँ छौँ भन्नुहुन्छ। हामीले पार्टीका अध्यक्षका रूपमा उहाँलाई सम्मान गरेकै थियौँ, परिचय दिनु जरुरी थिएन। पार्टीलाई विभाजन नगरेको भए हामी यहाँ छौँ भनेर त्याग झुन्डाउनु पर्ने जरुरी थिएन। सबभन्दा बलियो कम्युनिस्ट पार्टीको अध्यक्षका रूपमा हामीले पुष्पकमल दाहाल प्रचण्डलाई सम्मान गरेकै थियौँ। अधिकार पुगेन भन्नुभयो, कार्यकारी अधिकार थपिदिएकै थियौँ। तर आज उहाँले जब कमरेड केपी ओलीको टाउकोमा हिर्काउने प्रयास गर्नुभयो, असफल हुनुभयो। आज छातीमा त्याग झुन्डाएर बस्नु परेको छ, हामी यहाँ छौँ। तर म यो भन्न चाहन्छु, पार्टी निर्माण गर्ने अर्घाखाँचीका कमरेडहरू यहाँ हुनुहुन्छ, तपाईहरु कहाँ हुनुहुन्छ खोज्नु पर्ने भएको छ। जनता यहाँ छन्, कार्यकर्ता यहाँ छन्, तपाईहरु कहाँ हुनुहुन्छ अब जनताले खोज्ने समय आउँदैछ। तपाईहरुले जुन काम गर्नुभयो त्यसको परिणाम बेहोर्ने समय आउँदैछ। आज उहाँहरू भन्दै हुनुहुन्छ कमरेड केपी ओलीले नेपालको संविधानलाई खारेज गरिदियो, संघीय गणतन्त्रलाई खारेज गरिदियो भनेर बिलौना गाइराख्नु भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, अहिले भएको के हो? नेपालको संविधान निलम्बनमा परेको छ? परेको छैन। संवैधानिक अङ्गहरू निलम्बनमा परेका छन्? परेका छैन। राष्ट्रिय सभा विघटन भएको छ? भएको छैन। प्रदेश सभा विघटन भएको छ? भएको छैन। स्थानीय सरकार विघटन भएको छ? भएको छैन। भएको के मात्रै हो त भन्दाखेरि 5 वर्षका लागि चुनेको प्रतिनिधि सभा 5 वर्ष नपुग्दै चुनावमा जाने भएको छ। प्रतिनिधि सभा विघटन भएको छ, अरू केही भएको छैन। के प्रतिनिधि सभा विघटन हुने बित्तिकै यो मुलुकमा गणतन्त्र सङ्कटमा पर्छ? हामीले कस्तालाई नेता बनाएछौँ? प्रतिनिधि सभाको चुनाव हुने बित्तिकै संघीयता सङ्कटमा, गणतन्त्र सङ्कटमा। बडा विचित्र लाग्छ। उहाँहरूले सङ्कटमा परेको भनेको संघीयता, सङ्कटमा परेको भनेको गणतन्त्र, सङ्कटमा परेको भनेको संविधान। वैशाखमा चुनाव भयो भने सबै फर्किहाल्ने रहेछ नि त। एउटा चुनाव पर्खिया छ, वैशाखको चुनाव भयो भने प्रतिनिधि सभा आउँछ। प्रतिनिधि सभा आयो भने उहाँहरूका सारा आरोपहरू खारेज भइहाल्छन्। यति कमजोर धरातलमा उभिनु भएको छ कमरेड प्रचण्ड र माधव नेपालहरू। उहाँहरूको कुनै राजनीतिक धरातल, बलियो राजनीतिक धरातलमा उहाँहरू उभिनु भएको छैन। उहाँहरूले टेकेको राजनीतिक धरातल अत्यन्त कमजोर छ। 5 वर्षका लागि चुनाव भएको संस्था 3 वर्षमा चुनावमा जानु पर्यो भन्ने बित्तिकै सारा सिस्टम बिग्रियो भनेर चाहिँ आरोप लगाउँदै हुनुहुन्छ। भन्दै हुनुहुन्छ कमरेड केपी ओली त तानाशाह भयो, निरङ्कुश भयो भन्दै हुनुहुन्छ। जनताका बिचमा जाने कुरा तानाशाही हो?
तानाशाहहरू जनतासँग डराउँछन्, जनतासँग जान हिचकिचाउँछन्, बन्दुकको बलमा शासन गर्न खोज्छन् तानाशाहहरू। कमरेड केपी ओली सत्ताको भागचुडी गर्ने कुरामा, बाँडफाँड गर्ने कुरामा, लोभी पापीहरूलाई सत्ता हस्तान्तरण गर्ने कुरामा मन्जुर गर्नु भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि तिमीलाई जनताले रुचाउँछन् कि रुचाउँदैनन्, जाऊ जनताका बिचमा भनेर जनतामा पुर्याइदिनु भयो। आज कमरेड प्रचण्डलाई, कमरेड माधव नेपाललाई जनतामाथि भरोसा छैन, चुनावमा भरोसा छैन। जनतामाथि भरोसा भएको भए सडकमा रमिता देखाउनु पर्ने थिएन, चुनावकै तयारी गरे पुग्थ्यो। उहाँहरू भन्नुहुन्छ कमरेड केपी ओलीले चुनाव गर्नका लागि विघटन गरेकै होइन, तर डेलिगेसन लिएर निर्वाचन आयोगमा जानुहुन्छ। निर्वाचनको कार्यक्रम त रोक्नु पर्यो, गर्न भएन भन्नुहुन्छ। एकातिर चुनाव हुँदैन भन्नुहुन्छ, अर्कोतिर चुनावको कार्यक्रम रोक्नु पर्यो भनेर माग गर्नुहुन्छ। उहाँहरूको अन्तर के हो? तपाईहरू सबैले बुझ्नु भएको छ, उहाँहरू जनताका बिचमा जान डराउनु भएको छ, किनकि जनताले नरुचाएको काम उहाँहरूले गर्नु भएको छ। किन? हामीले चुनाव लड्दा भनेका थियौँ, के भनेका थियौँ भन्दाखेरि अब हामी 5 वर्षसम्मको स्थिर सरकार दिन्छौँ। चुनावका बेला हामीले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेका थियौँ। र म तपाईँहरूलाई बताउन चाहन्छु, पुष्पकमल दाहाल प्रचण्ड एउटा पार्टीको नेता नै हुनुहुन्थ्यो, तर कति ठाउँ चुनाव प्रचारमा जानुभयो। माधव कुमार नेपाल 15-16 वर्ष महासचिव भएको पार्टीको प्रमुख भएको नेता चुनाव प्रचारमा कति ठाउँ जानुभयो। तपाईहरु सबैले हिसाब किताब राख्नु भएको छ। कमरेड केपी ओली आफ्नो निर्वाचन क्षेत्रमा मात्रै होइन, प्रचण्डको निर्वाचन क्षेत्रमा चुनावी क्याम्पेनमा जानु पर्यो, माधव नेपालको चुनावी क्षेत्रमा क्याम्पेनमा जानु पर्यो, वामदेव गौतमको चुनाव क्षेत्रमा क्याम्पेनमा जानु पर्यो। त्यसपछि चुनावको क्याम्पेन गरेर प्रधानमन्त्री बनेको केपी शर्मा ओलीलाई समीकरणको बलमा हटाउन खोज्ने स्वीकार्य हुन सक्छ। जनताका बिचमा जाँदा एउटाको अनुहार देखाउने, जनमत आइसकेपछि अर्कोलाई प्रधानमन्त्री बनाउन खोज्ने कुरा जनताका पक्षमा हुन सक्छ, लोकतन्त्रका पक्षमा हुन सक्छ, किमार्थ हुन सक्दैन। त्यस अर्थमा हामीले जनताको म्यान्डेटका विरुद्धमा जब षड्यन्त्र भयो, त्यो षड्यन्त्रलाई चकनाचुर पारेर हामी फेरि जनताकै बिचमा आउन खोजेका छौँ, जनताकै बिचमा आएका छौँ। हामीले लोकतन्त्रका पक्षमा आफूलाई उभ्याएका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कमरेड प्रचण्ड पार्टी एकता पछाडि कामको जिम्मेवारीका सन्दर्भमा आफ्नो भूमिका कमजोर भयो भनेर बारम्बार गुनासो गर्नुभयो। तपाईहरुलाई कति सम्झना छ, चुनाव पछाडि पनि झन्डै 2 महिना सवा 2 महिनासम्म सरकार बन्न सकेन। अनेकन बहानामा सरकार बनाउने कुरामा अवरोध सिर्जना गरियो। त्यति मात्र होइन, केपी शर्मा ओलीले शपथ ग्रहण गर्दाखेरि पनि दुवै पार्टीका मन्त्रीहरूलाई चापमा लिएर शपथ ग्रहण गर्न पाउनु भएन। जम्मा जम्मी 2वटा मन्त्रीलाई लिएर शपथ ग्रहण गर्नु परेको थियो, लालबाबु पण्डित र थम्माया थापालाई। यस्तो किन भयो होला? तपाईहरुले कहिले प्रश्न गर्नु भएन। हामीले बताउनु पनि आवश्यक ठानेनौँ, किनकि हाम्रो यात्रा अगाडिको यात्रा एकतातर्फको यात्रा थियो। तर आज इतिहासलाई कोट्याउनु पर्ने भएको छ। जब चुनाव भयो, चुनाव पछाडि यो मुलुकमा कम्युनिस्टहरूको सरकार बन्न नदिनका लागि अनेकन प्रकारका प्रतिक्रियावादीहरूले षड्यन्त्र गरे। जनताको जनादेश आइसक्दाखेरि पनि बहादुर भवनको परिणामलाई शीतल निवासमा पुर्याउनका लागि सवा 2 महिना लाग्यो र त्यति बेला एउटा षड्यन्त्रको सुरुवात गरियो। त्यो षड्यन्त्र के थियो त भन्दाखेरि प्रचण्ड कामरेडलाई फकाउने। प्रतिक्रियावादीहरूले प्रचण्ड कामरेडलाई फकाउन सुरु गरे। के भन्न थाले त भन्दाखेरि एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाउने होइन, माओवादी केन्द्रकै नेतृत्वमा, कमरेड प्रचण्डकै नेतृत्वमा सरकार बनाउनुहोस्
हामी बाहिरबाट 5 वर्षसम्म तपाईलाई प्रधानमन्त्री मान्न तयार छ भनिसकेपछि उहाँ लोभमा पर्नुभयो र आफ्नो तर्फका मन्त्री दिन मान्नुभयो। त्यस पछाडि स्वाभाविक रूपमा आलो पालोको कुरा गरेर बल्ल सम्झौतामा ल्याएपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तर्फका मन्त्रीहरू किन मान्नुभयो? हामीलाई थाहा थिएन। जनतामा जाँदा एउटा कुरा, भित्रभित्र अर्को कुरा भएको छ भन्ने कुरा जब बाहिर आयो हामीले प्रतिवाद गर्यौं। 2056 सालमा नेपाली कांग्रेसले यस्तै गल्ती गरेको थियो। कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर चुनाव लड्यो। जब चुनाव जितिसकेपछि भट्टराईलाई प्रधानमन्त्रीबाट हटाएर कहिले गिरिजाप्रसाद कोइराला, कहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको परिणाम के भयो? मुलुकमा प्रतिगमनको दुष्चक्र सुरु भयो र नेपाली कांग्रेस इतिहासमा सबैभन्दा कमजोर पार्टीका रूपमा रूपान्तरित भयो। अहिले फेरि हामीले चुनावका बेलामा केपी शर्मा ओलीको अनुहार देखाउने, चुनाव पछाडि अर्को कसैलाई प्रधानमन्त्री बनाएको भए के हुन्थ्यो? नेपालको कम्युनिस्ट आन्दोलनप्रति जनताको भरोसा टुट्थ्यो। त्यस अर्थमा हामीले त्यस प्रकारको षड्यन्त्रलाई कबुल गरेनौं र हामीले भन्यौं जनताका बीचमा हामीले जे कबुल गरेका छौं त्यो कबुलमा हामी अड्छौं र हामी फेरि जनतामा जान्छौं र जनताको विश्वास जितेर हामी अगाडि बढ्ने कोसिस गर्छौं। त्यस मान्यताका आधारमा प्रतिनिधि सभाको विघटन भएको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। कमरेड प्रचण्डलाई हामीले भदौ 26 गते एउटा सहमति गर्यौं। के भन्यौं त भन्दाखेरि दुईटा अध्यक्षको कार्य विभाजन गरिदिने, एउटा अध्यक्षलाई सरकारको काममा केन्द्रित गर्ने, एउटा अध्यक्षलाई पार्टीको काममा केन्द्रित गर्ने। र हामीले पार्टीको कामका सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाट, स्थायी कमिटिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू गरेका थियौं। त्यो निर्णय के थियो भन्दाखेरि असोज महिनाभित्र सदस्यताको अभिलेख तयार गर्ने, मङ्सिर महिनासम्म सदस्यता नवीकरण सक्ने, चैत्र महिनामा एकता महाधिवेशन गर्ने र 15 दिनभित्र एकताका बाँकी कामहरू सम्पन्न गर्ने। यो निर्णयका साथ हामीले कार्यकारी अधिकार कमरेड प्रचण्डलाई दिएका थियौं। तर कमरेड प्रचण्डले आफूले पाएको जिम्मेवारीमा उहाँको कुनै रुचि भएन। पार्टी सदस्यताको अभिलेख तयार गर्ने, सदस्यता नवीकरण गर्ने, पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने र महाधिवेशनको तयारी गर्ने कुरामा उहाँको कुनै रुचि भएन। हरदम उहाँको ध्यान सरकारमा केन्द्रित रह्यो। सरकारका हरेक काममा हस्तक्षेप गर्न थाल्नुभयो, असहमति जनाउन थाल्नुभयो र सरकारलाई घेराबन्दीमा पार्ने कोसिस गर्नुभयो। र म तपाईहरुलाई बताउन चाहन्छु, अहिले उहाँहरूले बडा विधि र पद्धतिका कुरा गर्नुहुन्छ, तर उहाँहरूले स्थापित गर्न खोजेका विधि र पद्धति कस्तो हो म तपाईहरुलाई बताउन चाहन्छु। एकता गर्दाखेरि दुईटा पार्टीका विरुद्ध गरियो, तर एकता पछाडि कमरेड प्रचण्डले समीकरण बनाउन खोज्नुभयो। हामीले उहाँलाई पार्टी चलाउन दियौं, तर कमरेड केपी ओलीका विरुद्ध उहाँले एउटा अभियोग प्रस्ताव प्रस्तुत गर्नुभयो। र त्यो अभियोग प्रस्ताव कस्तो छ भन्दाखेरि कुनै रूपान्तरणकारी प्रस्ताव थिएन। एउटा नेताको व्यक्तित्वको चिरहरण गर्ने उद्देश्यका साथ, एउटा नेतालाई समाप्त गर्ने उद्देश्यका साथ प्रस्ताव प्रस्तुत गरियो। प्रस्ताव सार्वजनिक भइसकेका छ, तपाईहरुले पढिराख्नु भएको छ। म त्यसका बारेमा धेरै विवेचना गर्न चाहन्न, तर हामीले उहाँलाई भन्यौं तपाईको यो प्रस्ताव एकताका विरुद्धमा छ, तपाईको यो प्रस्ताव रूपान्तरणको विरुद्धमा छ, यो विग्रहकारी प्रस्ताव हो, तपाईले यो प्रस्ताव फिर्ता लिनुपर्छ भन्यौं। उहाँले फिर्ता गर्न मान्नुभयो। त्यसपछि हामीले भन्यौं कमरेड केपी ओलीले प्रतिवाद गरिसकेपछि अब दुवै प्रस्तावलाई फिर्ता गरौं, एउटा सहमतिको साझा प्रस्ताव तयार गरौं। हाम्रो टोपबहादुर रायमाझीले त्यसका लागि यति धेरै मेहनत गर्नुभयो, हामीले यति धेरै मेहनत गर्यौं, एउटा साझा प्रस्ताव बनाएर जाउँ भनेर भन्यौं। तर कमरेड प्रचण्डले साझा प्रस्ताव तयार गर्ने कुरा मान्नु नै भएन। उहाँ एउटा षड्यन्त्रको योजनामा यति ज्यादा प्रतिबद्ध भइसक्नु भएको रहेछ।
उहाँले पार्टी एकता जोगाउनु भन्दा षड्यन्त्रका माध्यमबाट प्रधानमन्त्री हुने कुरालाई आफ्नो अभिष्ट बनाउनु भएको रहेछ। त्यस अर्थमा हामीले राखेका अनेकन प्रस्तावहरूलाई उहाँले लत्याउने खालको काम गर्नुभयो। म तपाईहरुलाई बताउन चाहन्छु, एकताको रक्षाका लागि हामीले कति खबरदारी गरेका थियौं, कति पहल गरेका थियौं भन्ने कुराका सन्दर्भमा एउटा दृष्टान्त म तपाईलाई सुनाउन चाहन्छु। एक समय यस्तो चर्चा चलाइयो, पुष्पकरण दाहाल प्रचण्डको घरमा, माधव नेपालको घरमा शंकर पोखरेल र सुभाष नेमाङलाई आउन नदिनु भनियो। शंकर पोखरेल सुभाष नेमाङ गए भने सहमति गराउन् भन्ने डर भयो। त्यस प्रकारको षड्यन्त्रका ताना बाना बुनिएको थियो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जुन दिन प्रतिसभा बिग्रिनु भयो त्यो दिन बिहान म आफै पुष्पकरण दाहाल प्रचण्डको निवासमा पुगेका थिएँ। मैले उहाँलाई भने पार्टी अत्यन्त संकटमा परेको छ, अझै केही बिग्रिया छैन, एक कदम पछाडि हट्नुहोस्, हामी मिलाउन सक्षम छौं, मिलाउँछौं भनेर मैले अनुरोध गरेँ। मसँग जनार्दन शर्मा पनि हुनुहुन्थ्यो। जनार्दन शर्माले राखेको प्रस्तावलाई मैले सहमतिमा पुर्याउन सकिन्छ भन्ने अर्थमा जिरा गरेँ। उहाँले जनार्दन शर्माको प्रस्तावलाई पनि खारिज गरिदिनु भयो। मैले अगाडि सारेका दुईवटा विकल्पहरूलाई पनि खारिज गरिदिनु भयो। त्यसपछि मैले उहाँलाई भने तपाईले दुईटा काम गर्नुभयो भने कुनै पनि बेला प्रथम अध्यक्षका तर्फबाट गम्भीर निर्णय लिने सम्भावना छ भनेर जानकारी गराएँ। मैले उहाँलाई भनेको थिएँ, एउटा तपाईले जुन प्रकारको संगीन आरोप लगाउनु भएको छ, अराजनीतिक आरोप लगाउनु भएको छ, फौजदारी आरोप लगाउनु भएको छ, प्रथम अध्यक्ष भनेको विचारको केन्द्रीकरण हो, प्रथम अध्यक्ष संगठनको केन्द्रीकरण हो, आन्दोलनको केन्द्रीकरण हो। त्यसलाई तपाईले भन्नुभएको छ प्रथम अध्यक्ष कम्युनिस्ट पनि होइन, प्रथम अध्यक्ष समाजवादी पनि होइन, प्रथम अध्यक्ष गणतन्त्रवादी पनि होइन, प्रथम अध्यक्ष कम्युनिस्ट नै होइन भनेर आरोप लगाएपछि पार्टी एक हुन सक्छ? हिजो कुरा मिल्दाखेरि महान नेता, कुरा नमिल्ने बित्तिकै केही पनि होइन भन्ने, यो कुरा राजनीतिक कुरा हुन सक्छ? त्यस अर्थमा मैले के भने यो प्रस्तावमा तपाईले छलफल चलाउन खोज्नुभयो भने कुनै पनि बेला प्रधानमन्त्रीले गम्भीर स्टेप चाल्न सक्नुहुन्छ। र अर्को मैले भने यदि तपाईहरुले दलभन्दा बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउने हरकत गर्नुभयो भने कुनै पनि बेला संकट उत्पन्न हुन सक्छ भने प्रधानमन्त्रीका रूपमा वा पार्टी अध्यक्षका रूपमा केपी शर्मा ओली कति लचिलो हुनुहुन्थ्यो भन्ने कुरा पनि म तपाईहरुका बिचमा राख्न चाहन्छु। उहाँले भन्नुभयो तपाईहरु अध्यक्ष हुन चाहनुहुन्छ भने चैतसम्म पर्खनुहोस्, म फेरि दोहोर्याएर अध्यक्ष बन्ने पक्षमा छैन। तपाई प्रधानमन्त्री हुन चाहनुहुन्छ भने अर्को चुनाव पर्खनुहोस्, अर्को चुनाव पछाडि म प्रधानमन्त्रीको दाबी गर्दिन। अरु कुनै नेताले यस्तो भन्ने आँट गर्छ? पुष्पकरण दाहाल प्रचण्ड भन्न सक्नुहुन्छ म अध्यक्षको दाबी गर्दिन, म भविष्यमा प्रधानमन्त्रीको दाबी गर्दिन भन्न सक्नुहुन्छ? माधव कुमार नेपाल भन्न सक्नुहुन्छ म भविष्यमा अध्यक्ष हुन्न, भविष्यमा प्रधानमन्त्री हुन्न, म पार्टीको रक्षा गर्छु भन्न सक्नुहुन्छ? तर कमरेड केपी ओलीले भन्नुभयो म आफ्नो लिखतलाई नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको प्रस्ताव बनाउन तयार छु, के तपाईहरु तयार हो भनेर प्रश्न गर्नुभयो। तर उहाँहरूले त्यसको उत्तर दिनु भएन। षड्यन्त्रको बाटोबाट अध्यक्ष र प्रधानमन्त्रीलाई हटाउन खोज्नुभयो। प्रधानमन्त्री हुन चाहनेले दलभित्र बहुमत कायम गरेर नेता बन्न सक्थ्यो, प्रधानमन्त्री हुन सक्थ्यो। तर उहाँहरू हिँडेको बाटो दलभित्रको बाटो थिएन, दलभन्दा बाहिरको बाटो थियो। दलभन्दा बाहिर कांग्रेससँग मिलेर अविश्वासको प्रस्ताव ल्याउनका लागि कांग्रेसको पनि संस्थापन पक्षसँग होइन, असन्तुष्ट पक्षसँग भित्री साँठगाँठ गरेर उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउने जब षड्यन्त्र गर्नुभयो, त्यसपछि पार्टी एकताको रक्षाका लागि प्रधानमन्त्रीले यो कदम चाल्नु पर्यो। आज हामीले पार्टी एकताको रक्षाका लागि चुनावमा जाने फैसला गरेका छौं। किन भन्दाखेरि चुनावका बेलामा एकताको सम्भावना हुँदो रहेछ, हामीले विगतमा प्रमाणित गरिसकेका छौं। अहिले पनि केही बिग्रिया छैन। तपाईहरुलाई खुब सूर्य चिन्ह प्यारो लागेछ, हिजो चाहिँ सूर्य चिन्ह लिएर चुनाव लड्ने सहमतिलाई रातारात उल्टाइदिनु भयो।
प्रचण्ड कमरेडले सूर्य चिन्हमा चुनाव लड्ने सहमति गर्नुभएको थियो, तर चुनावका बेलामा त्यो सहमति उल्टाइदिनु भयो। झन्डै 5-7 लाख मतहरू समानुपातिक तर्फका मतहरू बदर भए। त्यति बेलै 2 तिहाई आउने थियो। प्रचण्ड कामरेडकै कारणले, सूर्य चिन्ह नलिएकै कारणले त्यति धेरै मत बदर भएका थिए। आज उहाँहरू भन्नुहुन्छ सूर्य चिन्ह भएन भने त रक्तपात मचिन्छ भन्नुहुन्छ। आउनुहोस्, चुनावमा भाग लिनुहोस्। केपी शर्मा ओलीले तपाईलाई सूर्य चिन्ह दिन तयारै हुनुहुन्छ। पार्टीमा हुनुहुन्छ भने पनि दिनुहुन्छ। स्वतन्त्र रूपमा लड्नुहुन्छ भने हृदय त्रिपाठीले जस्तै चिन्ह पाउन सक्नुहुन्छ। तर चुनावमा आउनु तयार हुनु पर्यो र षड्यन्त्रको बाटो छोड्नु पर्यो, राष्ट्रघातको बाटो छोड्नु पर्यो, विदेशीको इशारामा चल्न छोड्नु पर्यो। जब राष्ट्रियताका पक्षमा, विकासका पक्षमा, जनताका पक्षमा उभिनुहुन्छ, चिन्ह त हामी तपाईलाई दिन तयारै छौँ। चिन्हको चिन्ता नगर्नुहोस्। हृदय त्रिपाठीहरूले चिन्ह पाउनु भएको छ, तपाईँले नपाउने भन्ने कुरा के छ? तपाईँले पनि चिन्ह पाउन सक्नुहुन्छ, तर सहमतिको बाटोमा हिँड्नका लागि तयार हुनु पर्यो। अर्कोतिर स्वाभाविक रूपमा उहाँहरू जुन बाटो हिँड्न खोजिराख्नु भएको छ, पार्टीलाई विभाजित गर्ने बाटो। अहिले हाम्रो प्रथम अध्यक्षले के गर्नु भएको छ? 441 सदस्यीय कमिटीलाई बढाएर 1500 पुर्याइदिनु भएको छ। त्यसको रहस्य बुझ्नु भएको छ? कमिटीको आकार बढाएर 1500 पुर्याइयो भने हाम्रो कानुनमा 40% पुर्याएपछि पार्टी फोड्न पाइने व्यवस्था छ। त्यसपछि 1500 को कमिटीभित्र उहाँहरूले 40% पुर्याउने कुनै सम्भावना हुँदैन। त्यसपछि पार्टी फोड्न पनि सक्नुहुन्न। उहाँहरूले न चुनाव चिन्ह पाउनुहुन्छ, न पार्टी फोड्न सक्नुहुन्छ। चुनावमा जानुपर्ने भयो भने उहाँहरूले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्नुपर्छ। अन्यथा उहाँहरूको बाटो भनेको पहिले वैदेशीहरूले जे बाटो अवलम्बन गर्नुभएको थियो त्यही बहिष्कारको बाटोमा हिँड्न बाध्य हुनुहुन्छ। अरू सबै चुनावमा आउन तयार छन्। सर्वोच्च अदालतले फैसला गर्यो भने नेपाली कांग्रेस चुनावमा आउन तयार। सर्वोच्च अदालतले फैसला गर्यो भने मधेसवादी दल चुनावमा आउन तयार। तयार नभएको को त भन्दाखेरि प्रचण्ड र माधव कमरेड मात्रै हो। उहाँहरू चुनावमा आउनु भएन भने उहाँहरूको बाटो त वैदेशीको बाटो। वैदेशीको हालत के भयो भन्ने कुरा उहाँहरूले नै बुझ्नु भएको छ भनेपछि त्यो बाटो हिँड्नु राम्रो छैन। समयमै गल्ती सुधार गर्नु राम्रो, समयमै प्रथम अध्यक्षको नेतृत्व स्वीकार गर्नु राम्रो, समयमै आफ्नै नेतृत्वको सरकारलाई साथ दिनु राम्रो। गल्ती स्वीकार गर्यो भने अहिलेसम्म हामीले पुष्पकमल दाहाल प्रचण्डको कार्यकारी अधिकार मात्रै खोसेका छौँ, अध्यक्ष खोसेका छैनौँ। काममा जुट्ने हो भने अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड केपी ओली पछाडिको अध्यक्ष हुँदै उहाँ हाम्रो अध्यक्ष। उहाँ गल्ती स्वीकार गर्नुभयो भने यो कार्यक्रमको प्रमुख अतिथि बनाउन हामी तयारै छौँ। हामीले हटाएको छैनौँ। तर उहाँहरूले प्रथम अध्यक्षलाई हटाइसक्नुभयो। अहिले त म सुन्दैछु साधारण सदस्यबाट पनि हटाउने रे, कसलाई हटाउने। म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा आन्दोलनको धार एकातिर छ, त्यसका विरुद्ध पैठेजोरी खेल्नेहरू समाप्त हुने अनिवार्य छ। त्यस अर्थमा हामीले के कुरा ठान्नुपर्छ भन्दाखेरि अहिले जुन सोचका साथ उहाँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यो समाप्तिको बाटो हो। त्यस अर्थमा अर्घाँचीमा रहनुभएका कमेन्टहरू जो यो एकताको प्रक्रियाका कारणले गर्दाखेरि अथवा अहिलेको घटनाका कारणले गर्दाखेरि घटनालाई सही ढङ्गले बुझ्न नसकेका कारणले गर्दाखेरि अलमलमा पर्नु भएको छ। तपाईँहरू अलमलमा पर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूको जात भनेको यो विशाल पंक्ति हो। यो विशाल पंक्तिको साथ बिना तपाईँहरूको भूमिकाको के अर्थ हुन्छ? त्यस अर्थमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अर्घाखाँची जिल्लाको नेतृत्वका रूपमा रहेको यो पंक्ति जो मञ्चमा आसीन छ, यो पंक्तिको साथ बेगर तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ? अब अर्घाखाँचीमा वा नेपालमा गर्ने कुरा के हो त? अब के बन्दुकको राजनीति गर्ने हो? बन्दुकको राजनीति गर्ने त होइन। गर्ने चुनावकै राजनीति हो। चुनावको राजनीति हार्नका लागि गर्ने होइन, जित्नकै लागि गर्ने हो।
यति धेरै कार्यकर्ता एकातिर रहेका ठाउँमा अर्कोतिर लागेर चुनाव जित्ने राजनीति हुन सक्छ? सक्दैन। त्यस अर्थमा हार्ने राजनीतिका पक्षमा नलाग्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्कोतिर कमरेड केपी ओलीलाई पार्टी पनि चलाउन नसकेको, सरकार पनि चलाउन नसकेको आरोप लगाइएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, कमरेड केपी ओली प्रमुख नेताका रूपमा कहिले आउनुभयो भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनमा कमरेड केपी ओली पहिलो नेताका रूपमा देखा पर्नुभयो, दलको नेताका रूपमा। त्यति बेलाको सम्झना गरौँ हामी सबैले। पहिलो संविधान सभा असफल भएको थियो, दोस्रो संविधान सभाले संविधान बनाउने हो कि होइन विश्वास थिएन। मानिसहरू भन्थे नेपालमा संविधान सभाले संविधान बनाउन सक्दैन। त्यस्तो अवस्थामा कमरेड केपी ओलीले नेतृत्व लिइसकेपछि अत्यन्त छोटो समयमा विपरीत दिशामा फर्केका राजनीतिक दलहरूलाई मिलाएर संविधान सभाबाट संविधान निर्माण गर्ने आधार तयार गर्नुभयो। त्यो नेता असफल, अयोग्य हुन सक्छ? संविधान सभाले संविधान जारी गर्दैका बखत भारतीय विदेश सचिव जयशंकर नेपाल आएर सुशील कोइरालालाई भने संविधान सभाबाट संविधान जारी गर्ने कुरा रोक्नु पर्यो। जबसम्म सबैको सहमति हुँदैन नेपालमा संविधान सभाले संविधान जारी गर्यो भने विद्रोह हुन सक्छ भनेर चाहिँ चेतावनी दिने काम गर्नुभयो। सुशील कोइरालाले भन्नुभयो हामी धेरै अगाडि बढिसकेका छौं, रोक्न सकिन्न, केही उपाय छ भने केपी ओलीसँग जानुहोस् भन्नुभयो। उहाँले हुँदैन भन्न सक्नु भएन र केपी ओलीले भन्नुभयो संविधान सभाको काम संविधान बनाउने हो, संविधान सभाले संविधान बनाउँछ। नेपाली जनता संविधान निर्माणका पक्षमा छन्, कोही असहमत छन् भने त्यसलाई सहमत बनाउने जिम्मेवारी हाम्रो जिम्मेवारीको कुरा हो। नेपालमा कसैको असन्तुष्टिका कारणले भारतको आन्तरिक सुरक्षामा कुनै प्रकारको समस्या हुँदैन। तपाईहरु ढुक्क भएर गए हुन्छ, हाम्रो संविधान सभाले संविधान जारी गर्छ भनेर अडान लिनुभयो र नेपालमा संविधान सभाले संविधान जारी गर्यो। यदि केपी ओली नभएको भए संविधान सभाबाट संविधान जारी हुँदैन थियो भन्ने कुरा नेपाली कांग्रेसका नेताहरूले त्यति बेला कबुल गरेका कुरा हो, कम्युनिस्टका कुरा मात्रै होइन। जब संविधान जारी भयो त्यसपछि मुलुकमा नाकाबन्दीको स्थिति उत्पन्न भयो। नेपालकै केही राजनीतिक दलहरू भन्सार नाकामा गएर धरना दिन थाले। सुशील कोइरालाले भन्नुभयो यो नाकाबन्दी होइन, हाम्रै दाजुभाइ दिदीबहिनीहरूको धरनाका कारणले भन्सार अवरुद्ध भएको भनेर भन्नुभयो। कांग्रेसका नेताहरूले त्यही भन्नुभयो। तर जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँले भन्नुभयो जुन नाकामा धरना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धरना छैन त्यहाँबाट पनि सामान किन आउँदैन? त्यस अर्थमा भारतले नेपाल जस्तो छिमेकीलाई नाकाबन्दी गर्न मिल्दैन। पार्वनको अधिकार हाम्रो अधिकार हो, त्यसलाई सम्मान गर्नुपर्छ भनेर आवाज उठाउनुभयो, जनतालाई परिचालित गर्नुभयो। त्यसपछि भारतीय पक्षले बाध्य भएर जब नाका खोल्न पुग्यो धरना पनि हट्यो। त्यो साहसिक नेता कमजोर हुन सक्छ? सरकार चलाउन नसक्ने, पार्टी चलाउन नसक्ने भनेर आरोप लगाउन मिल्छ? त्यति मात्र होइन, यो मुलुकमा सुशासनका प्रश्नमा भन्नुहुन्छ भने एउटा समय यस्तो समय थियो लोकमान कार्कीका नाममा अख्तियारलाई समानान्तर सत्ता सञ्चालनको अभ्यासका रूपमा प्रयोग गरिएको थियो। अपराधीहरू सेटिङ मिलाउँथे, इमानदारहरू लोकमानसँग डराउँथे। त्यो परिस्थितिलाई अन्त्य गर्नका लागि साहसिक भूमिका निर्वाह गर्ने नेताको थियो कमरेड केपी ओली हुनुहुन्थ्यो, जसले महादेवको नेतृत्व गर्नुभयो र आज लोकमान कार्की भागेर क्यानाडा पुगेका छन् र अख्तियार भन्ने संस्था एउटा सफल संस्थाका रूपमा आफ्नै प्रमुख आयुक्तहरूलाई पनि मुद्दा चलाउन सक्ने संस्थाका रूपमा विकसित गर्न सफल भइएको छ। कसका कारणले भन्दाखेरि कमरेड केपी ओलीका कारणले। त्यो नेतालाई आज सुशासनमा कमजोर भएको नेताका रूपमा आरोप लगाउन मिल्छ? त्यति मात्रै होइन, विकास र निर्माणका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने यो बीचको अवधिमा यो मुलुकको विकासको गतिले तीव्रता लिएको छ। संविधान सभाबाट संविधान जारी गर्नु पूर्व यो मुलुकमा विकासको दर औसतमा 4% भन्दा तल थियो, जसलाई कुल गाँसको उत्पादनको वृद्धि दर भनेर भन्ने गरिन्छ। तर
संविधान जारी भइसकेपछि केपी ओलीले नेतृत्व गर्न थालेपछि यो मुलुकको विकासको दर कुल ग्राहक उत्पादनको वृद्धि दर 6% भन्दा माथि पुगेको छ। झन्डै 1.5 गुणा हामीले आर्थिक वृद्धि हासिल गरेका छौँ। र म तपाईहरुलाई बताउन चाहन्छु, चाहे त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्नुहोस्, चाहे नेपालको अर्थतन्त्रको आकारको वृद्धिको कुरा गर्नुहोस्, यो बीचको अवधिमा हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। र सन् 2022 मा नेपाल अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको राष्ट्रका रूपमा विकसित हुँदैछ। यो आधार कसले तयार गर्यो? कमरेड केपी ओलीले। केपी ओलीको नेतृत्वको सरकारले, नेकपाको नेतृत्वको सरकारले त्यो सरकारलाई असफल सरकारका रूपमा जसरी चित्रण गर्न खोजियो, जनताका बीचमा जानुपर्ने बाध्यता त्यसले खडा भएको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र मैले तपाईहरुसँग अनुरोध गर्न चाहन्छु, आउने चुनावमा हामी एउटा लक्ष्यका साथ, एउटा उद्देश्यका साथ यो चुनावी अभियानमा जुटेका छौँ। आज अर्घाखाँचीमा तपाईले जुन प्रकारको संकल्प गर्नुभएको छ, यस्तै प्रकारका संकल्प र यस्तै प्रकारका अठोटहरू देशव्यापी रूपमा अगाडि बढेका छन्। नेपाल कम्युनिस्ट पार्टी सबभन्दा कमजोर रहेको क्षेत्र भनेको 2 नम्बर क्षेत्र थियो। आज 2 नम्बर क्षेत्रमा हेर्नुभयो भने जनताको लहर आएको छ। अब 2 नम्बर क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी, केपी शर्मा ओलीको नेतृत्वको पार्टी पहिलो शक्तिका रूपमा अगाडि आउने कुरामा कसैले रोक्न सक्ने अवस्था छैन। र त्यस अर्थमा हामी आउने चुनावमा 50 लाख लोकप्रिय मत र 2/3 को सुनिश्चितताको नाराका साथ हामी जनताका बीचमा जाने योजनामा छौँ। त्यस अर्थमा म तपाईहरुसँग अनुरोध गर्न चाहन्छु, यो अभियानमा अर्घाखाँची जिल्लाले दिग्विजय हासिल गर्नुपर्छ। पहिले तपाईले कमरेड बहादुर रायमाझीलाई जति मतको अन्तरमा चुनाव जिताउनु भएको थियो, त्यो मतको अन्तरलाई वृद्धि गरेर देखाउनु पर्छ। तपाईहरु सबै लाग्नुभयो भने त्यो असम्भव छैन, हामी त्यो सम्भव गरेर देखाउन सक्छौँ। त्यस अर्थमा म तपाईहरुका बीचमा भन्न चाहन्छु, अब अर्घाखाँची जिल्ला स्थानीय चुनावमा हामीले त्यति राम्रो गर्न सकेनौँ। अब यो टिम एकताबद्ध भयो भने स्थानीय तहको निर्वाचनमा पनि सबै पालिकाहरूमा हामीले विजयको झण्डा फहराउनु पर्छ। त्यो अभियानमा तपाईहरु जुट्नुपर्छ। म तपाईहरु सबैलाई अनुरोध गर्न चाहन्छु, अहिले एक प्रकारले भन्दाखेरि नेता फुटेका छन्, ठुला नेता एकातिर लागेका छन्। प्रधानमन्त्रीको कुराकानी गर्नुहुन्छ भने हाम्रो पार्टीको अवस्था कस्तो थियो भन्दाखेरि 9 जनाको सचिवालयभित्र 7 जना त पुराना अध्यक्ष नै छन्। ठुला टाउका मिले भने झगडा गर्दै गर्दा रहेछन्। 7 जना अध्यक्ष, 4 जना प्रधानमन्त्री। अहिले कस्तो अवस्था भएछ भन्दाखेरि हामीसँग एउटा प्रधानमन्त्री छ, 3वटा प्रधानमन्त्री अर्कोतिर गएको छ। त्यस अर्थमा अब एक प्रकारले भने असफल भएका नेताहरू एकातिर जानु भएको छ, सफल भएका नेताहरू यतातिर आउनु भएको छ। सफललाई लिएर हामी राष्ट्रको नेतृत्व गर्छौं। अब मुलुक यही बाटोबाट अगाडि बढ्छ, यही बाटोबाट अगाडि बढाउनु पर्छ। यही कुरा म तपाईहरुका बीचमा राख्दै तपाईहरु सबैलाई फेरि अभिवादन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम। धन्यवाद। हाम्रो आजको कार्यक्रममा विशेष अतिथि यस लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलज्यूलाई र हामी अब कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। धेरै लामो समयसम्म बसिरहँदा साथीहरूले आत्तिरहनु भएको छ। एकैछिन उठेर उभिएर यतातिर हेरिदिनु न। म हार्दिक अनुरोध गर्दछु, विभिन्न पार्टीलाई परित्याग गरी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुहुने केही थोरै कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्नको निम्ति हाम्रो आजको यो कार्यक्रममा म विशेष अनुरोध गर्न चाहन्छु। सिद्धगङ्गा नगरपालिकाबाट हुनुहुन्छ नेपाली कांग्रेसको क्रियाशील सदस्य, उहाँहरू अगाडि आइदिनु होला। नेपाली कांग्रेसको क्रियाशील सदस्य लालबहादुर राउत र टेकबहादुर कुमाल, उहाँहरू 2 जना अगाडि आइदिनु हुन म विशेष अनुरोध गर्दछु र उहाँहरूलाई
स्वागत गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सिद्धोबाट लालबहादुर राउत र टेकबहादुर कुमारज्यू, त्यसै गरी माला रानी 8बाट राष्ट्रिय जनमञ्च परित्याग गरी सुमाखर अधिकारी भगवत बुढाथोकी उहाँलाई पनि अगाडि आइदिनु हुन म विशेष अनुरोध गर्दछु। त्यसै गरी माला रानी 4 खण्डबाट नेपाली कांग्रेस परित्याग गरी उहाँ आउँदै हुनुहुन्छ। परित्याग गरी श्रीको नेकपामा प्रवेश गर्नुहुने दुर्गाबहादुर विक, कुमारी विक, सुरज विक, वसन्त विक, राणा विक, गोविन्द विक, मनिषा विक, राजन विक, मोतीबहादुर विक, विष्णु विक, अर्जुन विक, मन्जु विक, प्रकाश विक, मनिषा विक, उहाँ सबैलाई अगाडि आइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु र यो सिंहको नेकपामा समाहित हुनको निम्ति उहाँहरू सहित तमाम ठाउँहरूबाट साथीहरू आतुर हुनुहुन्छ। आज हामीले यो निष्ठाको कार्यक्रम हामीले तयारी गरेका थिएनौँ। अर्को कुनै सन्दर्भमा योभन्दा ठुलो भव्य कार्यक्रमको साथ यो समग्र अर्घाखाँची जिल्लाका साथीहरू हामी प्रवेश गराउनेछौँ। त्यसै गरी नेपाली कांग्रेसका सिद्ध नेता, पूर्व सिद्ध नेता सचिव हृदय कुमार आचार्यज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण दर्शक श्रोताहरूले तालीद्वारा उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा लगायतका विभिन्न पार्टीहरूलाई परित्याग गरी यो सिंहको केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुभएको छ। उहाँहरू सबै आज हाम्रो पार्टीका स्थायी समिति सदस्य तथा पार्टीका आदरणीय नेता कमरेडहरूद्वारा स्वागत अभिनन्दन गरिसक्नु भएको छ र आज यस्तो प्रवेशको लहरलाई आगामी दिनमा अझ थप सुदृढ व्यवस्थित गराउँदै तपाईँहरूको घर दैलोमा आउनेछौँ र आजको कार्यक्रममा धेरै टाढा टाढाबाट आएर यो कार्यक्रममा हाम्रो पार्टीका विचार, नीति, सिद्धान्त र आगामी योजनाको बारेमा गम्भीरतापूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै सञ्चालनको क्रममा, मर्यादाको क्रममा केही तलमाथि हुन भएकोमा क्षमा प्रार्थी माग्दै आजको यो कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुन हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य, प्रदेश सांसद, यो जिल्लाका अध्यक्ष, कार्यक्रमका सभापति चेतन आचार्यले अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद सञ्चालक भोजबहादुर राईमाझीज्यू। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर राईमाझीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका पार्टीका आदरणीय नेता, लुम्बिनी प्रदेशका इन्चार्ज, लुम्बिनी प्रदेशका मुख्यमन्त्री आदरणीय व्यक्तित्व शंकर पोखरेलज्यू, नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्री, पार्टीका स्थायी कमिटीका नेता मणि थापाज्यू, मञ्चमा आसीन सम्पूर्ण नेता कमरेडहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ता कमरेडहरू, आज जुन सोच र उद्देश्य बोकेर आज हामी पार्टीको नीति, सिद्धान्त, विचार र कार्यक्रमको बारेमा प्रष्ट रूपमा बुझ्नको निम्ति र भोलिका दिनहरूमा न्यायप्रेमी जनताहरूलाई बुझाउने सोच र उद्देश्य बोकेर जसरी हामी यहाँ उपस्थित भएका थियौं, मलाई लाग्छ आज धेरै भरमहरू हाम्रा नेताहरूले चिर्ने काम गर्नु भएको छ र धेरै कुरामा अर्घाखाँची जिल्लाका नेकपाका सबै कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूले प्रश्न हुने मौका नेता कमरेडहरूले प्रदान गर्नु भएको छ। त्यसको निम्ति म सिंहो अर्घाखाँची जिल्ला पार्टीको तर्फबाट, अर्घाखाँची जिल्लावासी न्यायप्रेमी जनताहरूको तर्फबाट हाम्रा आदरणीय नेता कमरेडहरूलाई दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र कमरेडहरू,
अहिले धेरै कुराहरू नेता कमरेडहरूले गरिसक्नु भएको छ र अब अर्घाखाँची जिल्लामा यो कम्युनिस्ट आन्दोलनलाई अझै एक ढिक्का बनाउने जुन सोच र उद्देश्य राखेर हामीहरूले साझा रूपमा कसम खाएका छौं, त्यो कसमलाई पूरा गर्ने त्यो अठोट बोकेर तपाईहरू अब टोलमा हामी गाउँ स्तरका भेलाहरू पनि सम्पन्न गरिसकेका छौं र धेरै ठाउँहरूमा वार्ड कमिटीका बैठकहरू बसेर योजना बनाउने काम पनि भइराखेका छन् र अब तपाईहरू यहाँबाट फर्केर गइसकेपछि तपाईहरूले टोल स्तरका कार्यक्रमहरूको आयोजना गरेर भ्रममा परेका न्यायप्रेमी हाम्रा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई कुरा बुझाउने र कार्यकर्ताहरूलाई सुसंगठित गरेर अगाडि बढ्ने अभियानमा यहाँहरू जुट्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र विशेष गरेर यो माघ महिनालाई हामी संगठनको निर्माण र विस्तारको कार्ययोजना पार्टी जिल्ला कमिटीले बनाएको छ, प्रदेश कमिटीले बनाएको छ। त्यही कारण कार्ययोजनामा आधारित भएर भोलिका दिनहरूमा हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै अब हाम्रो सम्पूर्ण काम भनेको चुनाव केन्द्रित कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ र हाम्रो आदरणीय मुख्यमन्त्रीले भनिसक्नु भएको छ, गत निर्वाचनमा हामी यस अर्घाखाँची जिल्लाबाट हाम्रो नेता कमरेड टोपबहादुर राईमाझीलाई हामी 53,000ले हामी निर्वाचनमा विजय गराएका थियौं र मैले यो पटक तपाईहरुलाई प्रत्येक पालिकामा भनेको छु, हामी आउने निर्वाचनमा 63,000ले हामी जनमत दिएर हामी विजय गराउने छौं। यो साझा रूपमा हामीले कसम खाएका छौं र यो अभियानलाई सफल पार्नको निम्ति तपाईहरु लाग्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौं र म तपाईहरुलाई फेरि दोहोर्याउन चाहन्छु, तपाईहरुसित हामीले विगतमा जे बाचाहरू गरेका थियौं ती बाचाहरूलाई हामी अक्षरश पूरा गरेर जानेछौं र तपाईहरुलाई फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, कुनै पनि मानेमा हामी तपाईहरुलाई शिर निहुरिने अवस्था हामी हुन दिने छैनौं। त सधैँभरि तपाईहरुको शिर उच्च बनाउने ढंगले हामी अगाडि बढ्ने छौं। यही कुराहरू तपाईहरु समक्ष राख्दै तपाईहरु उच्च मनोबलका साथ अर्घाखाँची जिल्लामा यो कम्युनिस्ट आन्दोलनलाई अझै सशक्त र अझै उचाइका साथ हामी अगाडि बढाउने छौं भन्ने त्यो दृढ विश्वास बोकेर तपाईहरु अगाडि बढ्नुहुनेछ भन्ने कुरामा विश्वास लिँदै म पुनः यत्रो आफ्नो महत्त्वपूर्ण समयहरूलाई अत्यन्त थाती राखेर अझ भन्ने हो भने हाम्रो आदरणीय मुख्यमन्त्री बिहान 5 बजे हिँडेर आज तपाईँ हाम्रो माझमा आउनु भएको छ। हाम्रो यो अभियानमा एकबद्धता जाहेर गर्नको निम्ति आउनुभयो। म सिङ्गो अर्घाखाँची जिल्लावासीको तर्फबाट उहाँलाई दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र सबै नेता कमरेडहरूलाई अर्घाखाँची जिल्लाको तर्फबाट सिङ्गो पार्टीको तर्फबाट पुनः हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यही विसर्जन गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम। धन्यवाद। एउटा सानो सूचना छ, सम्पूर्ण स्वयंसेवक साथीहरू कार्यक्रम समापन सँगै अब यस मञ्चतिर केन्द्रित भइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। सम्पूर्ण स्वयंसेवक साथीहरूलाई मञ्चको अगाडिपट्टि आइदिनु होला। यसै गरी नेपाली कांग्रेस परित्याग गरी मालारानी 8बाट पुनराम अधिकारीज्यू आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मालारानी 8बाट पुनराम अधिकारी नेपाली कांग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्वयंसेवक साथीहरू यस मञ्चको अगाडिपट्टि आइदिनु होला। दर्शकबिन, हामी आज नेकपाको ओली समूह अर्घाखाँची को जुन विरोध कार्यक्रम भेला थियो हामीले त्यसको लाइभ दियो। हाम्रो टिममा रहनुभएका साथीहरू आज लाइभमा खटिनु भएको हाम्रो बस व्यवस्थापनमा हामीले केही सूचना छ। मालरानी गाउँपालिका वार्ड नम्बर 1 देखि 4 सम्मका बसमा आउनुभएका कमेन्टहरू पाणिनी चोकबाट बस सुरु हुन्छ, त्यहाँ जानु होला।
सबै महानुभावहरू सबै कमरेडहरू बस बिहान यहाँहरू जुन बसमा आउनु भएको छ त्यही बस को चालकलाई तपाईँसँग सम्पर्क नम्बर छ त्यो सम्पर्क नम्बरमा फोन गरेर उहाँलाई चालकलाई तपाईँहरूले निश्चित ठाउँमा बोलाएर त्यो आफू बिहान आएकै बसमा जानको निम्ति म आग्रह गर्छु। मालरानी 1 देखि 4 सम्मका आज हामी के गर्छौँ अब अहिले बिदा 5 देखि मालरानी 5 देखि 9 सम्मका कमरेडहरू भक्ति टोलाबाट बस सुरु हुन्छ। तपाईँहरू भक्ति टोला जानु होला मालरानीको हकमा र अन्य पालिकाको हकमा